नमस्कार साथीहरू, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ वास्तविक नेपालको प्रतिबिम्ब, सत्य तथ्य र निष्पक्ष जानकारीको संगम र सकारात्मक विचारको प्रकाश सगुन टिभी। हामी समाजमा घटेका घटनालाई हजुरमाझ पुर्याउन तत्पर छौं। यदि यहाँहरूले हाम्रो च्यानल पहिलो पटक हेर्नु भएको छ र सब्सक्राइब गर्नु भएको छैन भने यो भिडियो हेरेर राम्रो लाग्यो भने मात्र अन्तिममा सब्सक्राइब गर्नु होला र यदि राम्रो लागेन भने सुधार गर्न के गर्नुपर्छ कमेन्ट गरिदिनु होला। आउनु सुरु गरौं। जसले 62 घण्टा 12 मिनेट लामो समय प्रत्यक्ष टेलिभिजन कार्यक्रम चलाए र आफ्नो अनि मुलुकको नाम विश्वभर राख्न सफल भए उनी हुन् रवि लामिछाने। आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत र अभिवादन टक्र्याउन चाहन्छु। उनको जन्म 2045 साल साउन 21 गते शुक्रबारको दिन नुवाकोटमा भएको थियो, तर उनको बाल्यकाल भने चाबाहिलमा बित्यो। उनको एसएलसी सम्मको पढाइ भिरकुटी मेमोरियल स्कुल र विजय मेमोरियल स्कुल गरेर दुई ठाउँमा भएको थियो। एसएलसीमा 66.3% ल्याएर उत्तीर्ण गरेका उनी परिवारको इच्छा विपरीत पत्रकारिता विषय पढ्न रत्न राज्य क्याम्पस जोइन भए। उनले एक अन्तर्वार्तामा भनेका छन् कि अझै पनि मेरो परिवारसँग राम्रो सम्बन्ध छैन, किनकि मेरो बुबा आमा मलाई साइन्स पढाउन चाहनुहुन्थ्यो तर मेरो इच्छा भने साइन्स पढ्ने नभएको कारण म पढ्न सकिनँ। राम्रो मेरो त पढाइ म रत्न राज्य कलेज पढेको कारणले परिवारमा बिग्रेको सम्बन्ध आजसम्म सुध्रेको छैन, म राम्रै पढ्छु। उनले प्लस टू पढ्दासम्म नै उनको सम्बन्ध रेडियो र टेलिभिजनमा निकट भइसकेको थियो। उनी इमेज एफएममा गुड मर्निङ काठमाडौँ र साँचो पख भन्ने कार्यक्रम चलाउँथे। उनले नेपाल टेलिभिजनबाट यहाँको चलन नामक कार्यक्रम पनि चलाउँथे। त्यस समय यहाँको चलन नामक कार्यक्रम निकै नै पपुलर थियो। त्यस्तै उनी राम्रो शब्दकार पनि हुन्। उनले आफ्नो मिल्ने साथी रामकृष्ण ढकालको लागि तिम्रो आगमनले फेरि नयाँ वसन्त ल्यायो नामक गीत र नवीन के भट्टराईको लागि तिमीलाई मन पराउँछु नामक गीतको शब्द लेखेका थिए। रेडियो र टेलिभिजनसँगको निकट सम्बन्ध हुँदै गर्दा उनी विभिन्न देशहरू घुम्ने मौका पाइसकेका थिए। उनलाई विदेशी हावापानीले पनि लोभ्याइसकेको थियो र उक्त समय उमेर सानै भएका कारण नेपाल टेलिभिजनमा राम्रो कार्यक्रम नपाएपछि उनी विदेशी नै निर्णय गरे र भिजिटिङ भिसामा 2069 सालमा सपनाको देश अमेरिकातर्फ लागे। भिजिटिङ भिसामा गएका उनी अमेरिकामा पढ्न चाहन्थे, तर भिजिटिङ भिसालाई स्टुडेन्ट भिसामा कन्भर्ट गर्न नमिलेको कारण पढ्न पाएनन्। अर्को अचम्मको कुरा के छ भने उनको औपचारिक पढाइ मात्र 12 कक्षासम्म हो। सर्टिफिकेट लेभलभन्दा बढी पढ्न सकेका छैन। म त्यसपछि फर्दर पढ्नला भनेर अमेरिका सोचेको थिएँ, त्यो पनि सकिन। नेपालमा एक सफल संचारकर्मीको रूपमा परिचय बनाइसकेका उनी अमेरिकामा रहँदा एक रेस्टुरेन्टमा म्यानेजरको रूपमा काम गर्थे। उनी अमेरिकामा हुँदा समेत विभिन्न रूपमा मिडियासँग सक्रिय भइरहे। उनी अमेरिकाबाटै व्हाइट हाउस नामक अनलाइन मिडियामा समेत काम गरे। उनी विभिन्न स्टेज प्रोग्राम पनि गरिरहन्थे। त्यस्तै म राष्ट्रको सेवक नामक कार्यक्रम पनि सञ्चालन गर्दथे। बिस्तारै उनलाई भौतिक सेवा सुविधा भन्दा देशको मायाले तान्न थाल्यो। 10 वर्षको अमेरिका बसाइले उनलाई धेरै कुरा सिकायो र अर्को महत्त्वपूर्ण म के र के का लागि हुँ भन्ने सिकायो। त्यसपछि 10 वर्ष लामो अमेरिका यात्रा छुट्टाउँदै उनी 2013 नेपाल फर्किए। एक्लै सोच्थेँ भने एकदमै मलाई महसुस हुन्थ्यो, म कहिले काहीँ म एक्लै बसिरहँदाखेरि म के गरिरहेको छु, यो यही हो त मैले चाहेको जिन्दगी, म एकदम धेरै टोलाउँथे। नेपाल फर्किए लगतै उनले न्युज 24 गिनिज ओल्ड रेकर्डमा नाम लेखाए। त्यसका लागि उनले 62 घण्टा 12 मिनटमा 102 जनासँग इन्टरभ्यू लिएका थिए। वैज्ञानिकहरूका अनुसार यति लामो समय ननिदाई बस्नु नै असम्भव हो, तर उनले त कार्यक्रम नै चलाएर देखाइदिए। उक्त ओल्ड रेकर्ड बुद्धवाद बर्नी नेपाल भन्ने ध्येयका साथ गरिएको थियो। उक्त ओल्ड रेकर्ड पछि उनले 10 लाख हस्ताक्षर सङ्कलन गरेर युनाइटेड स्टेटमा समेत बुझाइसकेका छन्। त्यसपछि उनले नेपाली सञ्चार इतिहासमा नम्बर एक कार्यक्रम सिधा कुरा जनतासँग चलाए। सिधा कुरा जनतासँग कार्यक्रमले सञ्चार माध्यमको पावर र महत्त्वको बारेमा उजागर गरिदिएको छ। जटिल भन्दा जटिल कुरा पनि अति सरल रूपमा आम नेपालीले बुझ्न सक्ने शैलीमा आफूले प्रस्तुत गर्न सक्ने रवि लामिछाने नेपालका नम्बर एक पत्रकार हुन् भन्दा फरक पर्दैन। लोकतन्त्रलाई धज्जी उडाउने र लोकतन्त्र मचाउनेका लागि चुनौतीको रूपमा सिधा कुरा जनतासँग प्रस्तुत भएको छ। आम नेपालीका हिरो रवि लामिछानेलाई हाम्रो तर्फबाट शुभकामना। तपाईँलाई निडर कर्मनिष्ठ स्वस्थ छवि भएका रवि लामिछाने बारे बनाइएको यो भिडियो कस्तो लाग्यो मन परे लाइक गरिदिनु होला र थप यस्तै भिडियो हेर्न सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल। तथ्य सत्य र निष्पक्ष जानकारीको लागि सगुन टिभी सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त। सगुन टिभी वास्तविक नेपालको प्रतिबिम्ब।